हेलो हाई एंड फेरि पनि तपाईहरुलाई स्वागत छ अनुग्रह अफिसियल मा। र आज हामी सिक्न गइरहेका छौं सबिन राईको तिमी नै हौ भन्ने सङ। र फर्स्ट अफ अल गिटारको ट्युनिङ हेरौं, त्यसबाट पछाडी गीतमा लाग्ने कट प्रोग्रेसन एन्ड इन्ट्रो प्लकिङ। र यसको ट्युनिङ छ ई स्ट्यान्डर्डमा फ्रम 6 टु फर्स्ट भन्दिन्छु म तपाईहरुलाई। ई स्ट्यान्डर्डमा ई ए डी जी बी ई ई स्ट्यान्डर्डमा 440 मा। र यसको मेन कर्डहरु जी मेजर, एफ शार्प ओभर डी, यसको फिंगर पोजिसन चाहिँ तपाईहरुले जुन चाहिँ जी बजाउनुहुन्छ त्यो जी लाई चाहिँ 6 स्ट्रिङ को सेकेन्ड फ्रेटमा। जी बजार त सेम हो, तर यो हाम्रो जुन चाहिँ यो मिडल फिंगर छ त्यो चाहिँ सेकेन्ड स्ट्रिङ को सरी 6 स्ट्रिङ को सेकेन्ड फ्रेटमा। नेक्स्ट कट ई माइनर 7, फिंगर पोजिसन 5th र 4th को सेकेन्ड फ्रेट, 3rd स्ट्रिङ ओपन, सेकेन्ड र 1st को 3rd फ्रेटमा। नेक्स्ट कट सी एट 9, डी मेजर, D7, इसको फिंगर पोजिसन 3rd स्ट्रिङ को सेकेन्ड फ्रेट, 2nd स्ट्रिङ को 1st फ्रेट, 1st स्ट्रिङ को 2nd फ्रेट। कटहरु यति छ र हाम्रो B7 पनि आउँछ बीचमा। यसको फिंगर पोजिसन 5th स्ट्रिङ को सेकेन्ड फ्रेट, 4th स्ट्रिङ ओपन, 3rd स्ट्रिङ को सेकेन्ड फ्रेट, 2nd स्ट्रिङ को 3rd फ्रेट, 1st स्ट्रिङ ओपन। र हाम्रो जुन चाहिँ कीबोर्ड को सोलो हुन्छ त्यतिखेर आउने कटहरु ए माइनर 7, सिम्पल ए माइनर बजाएको जस्तो, तर हाम्रो यो जुन चाहिँ रिङ फिंगर हुन्छ त्यो ओपन गर्ने, सी मेजर, D8 11, सी बजाए जस्तो 2 फ्रेट मुनि। र यसको इन्ट्रो प्लकिङ हेरौं, यसको लागि चाहिँ हाम्रो जी मेजरमा म तपाईहरुलाई जी मेजरमै गर्ने राइट ह्यान्ड को फिंगर पिकिङ, कुन चाहिँ स्ट्रिङ फिंगर पिक गर्ने त्यो भनिदिन्छु। राइट ह्यान्ड को तपाईहरुले 6th 4th 3rd 2nd 3rd हेर्न सक्नुहुन्छ, 6th 4th 3rd 2nd 3rd। नेक्स्ट कट एफ शार्प ओभर डी, यो जुन चाहिँ हाम्रो यो 1st फिंगर मिडल फिंगर जी मेजर बजाउँदा 3rd फ्रेट हुन्छ, त्यसलाई ब्याक टु 2nd फ्रेट 6th स्ट्रिङ को। यसको पनि फिंगर पिकिङ त्यही हो, 6th 4th 3rd 2nd 3rd। नेक्स्ट इज ई माइनर 7, इसमें चेंजेस छ, त्यसमा चाहिँ हाम्रो 5th 4th 3rd 2nd 3rd, सी एट 9, त्यो पनि सेम नै छ, 5th 4th 3rd 2nd 3rd। यो 1st फ्रेट भयो, 2nd फ्रेट छ। सेकेन्ड मा चाहिँ जी मेजर मा सेम 1st को जस्तो। नेक्स्ट कट B7, B7 को लागि तपाईहरुलाई फिंगर पोजिसन उगी भन्दै थिए फेरि एकपल्ट भनिन्छु। फिफ्थ स्ट्रिंग को सेकेंड फ्रेट, फोर्थ स्ट्रिंग ओपन, थर्ड स्ट्रिंग को सेकेंड फ्रेट अंत सेकेंड स्ट्रिंग को थर्ड फ्रेट, फर्स्ट स्ट्रिंग ओपन। पिकिंग टेक्निक फिफ्थ फोर्थ थर्ड सेकेंड थर्ड त्यहाँबाट सी मेजर को सेम फिफ्थ फोर्थ थर्ड सेकेंड थर्ड र एंडिंग में डी7 में राइट हैंड को फिंगर टेक्निक फोर्थ थर्ड सेकेंड फर्स्ट। गीत स्टार्ट होने भाई यो ही हो फर्स्ट देखने रूम इंट्रो बिस्तारी सो यू लर्न बेटर। यहाँ देखिन हाम्रो सङ स्टार्ट हुन्छ। सङमा पनि सेम प्लकिङ यस्तो जान्छ प्रोग्रेसन हेरौं। तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो तिमी नै हो तिमी नै हो तिमी नै हो। त्यहाँबाट अर्को सेकेन्ड गिटारले के गर्ने त? यो फर्स्ट को गिटार को एज यूजुअल तपाईहरुमा दुईटा गिटार प्लेयर छ भने दुईजना छ भने फर्स्ट गिटारले प्लकिङ नै बजाइ बस्ने एन्ड सम्म यो सेम। सेकेन्ड गिटार रिदम आउँछ, रिदम गिटार यस्तो टाइपको छ। यो फर्स्ट वर्स जान्छ तिमी नै हो तिमी नै हो तिमी नै हो तिमी नै हो। त्यहाँदेखि रिदम पार्ट पस्छ तिमी नै हो मलाई नछोडिन तिमी नै हो तिमी नै हो तिमी नै हो तिमी नै हो तिमी नै हो। स्टमिंग पैटर्न सकूँ स्टमिंग पैटर्न डाउन डाउन अप डाउन अप डाउन अप। यो हाम्रो सेकेन्ड वर्स सेकेंड वर्ष को कट म प्लकिङ सिर देखाउँछु पछाडी एकदम। हेर मलाई समय नछुटो हाम्रो डरिलो छ। हेर मलाई भन्दा जी मेजर सम हेर मलाई समय यो हात भन्दा C89 नछुटो साम्रो बैक टू जी डरिलो सा डी मेजर। त्यहाँबाट देख्नेले देखोस् त्यहाँबाट ई मेजर सरी E7। म तपाईहरुलाई गीतसँग गएर सिकाउँछु सो यू कपी दैट। हेर मलाई समय नछुटो हाम्रो डरिलो छ देख्नेले देखोस् सुनोस्। हाम्रो यो ब्याक टु C89 सम्बन्ध डी मेजर पछौताप छैन जी खुशी चौहानी जी में जाओ चौझाडी भले जी मेजर ई माइनर 7 गरोस सी एट 9 हाम्रो यो समुद्र एउटा ई माइनर 7 जति जे छ मेरो तिमी नै सी एट 9 तिमी नै हो ते फर्स्टमा गरे जस्तो रिपिट गर्ने र यसको दुईटा गिटारले बजाउनु राम्रो हुन्छ। दुईटा इफ तपाईहरुमा दुईटा प्लेयर हुनुहुन्छ भने चाहिँ एउटाले प्लग गर्ने अर्को सेकेन्ड चाहिँ रिदम भन्ने। र थ्यांक यू एभ्रीवन। र तपाईहरुलाई अरु पनि लेसनहरु चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ।